मान्छे मुग्ला ठरिला ढुङ्गा आछ तल किन क्या नो कट
त अहिले हेर्थ्यो तर नुकुटो गाउँ राम्रो छ नहीं आता अहिले अहिले जाने उहिले त बिग्रुम डाङ्गीले त एउटा घोरा दुईवटा बुन भेटा छ भाइरल न्यास छ भेटेन यार अहिले पासा हाले अब कस्तो रहेछ त हटाइदिने पासा त हिँड्छ झगडा झगडा चल बसन्ती
गायने भेटाउनु दियो त कालो पुग्दले मुसन त्यहाँ एउटै भिडियो खतम तर यी मान्छे लल्लै रहेछन् यो गर्ने रहेछन् के पसुल गर्ने रहेछन्